नमस्कार कार्यक्रम मिशन मधेसमा तपाईँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तोता ब्रज किशोर पटेल आज फेरि पनि दोस्रो एपिसोडमा तपाईँहरूलाई फेरि स्वागत गर्दछु आज खास गरी भन्ने हो भने देशले सङ्घीयता पाइसकेको अवस्था छ तीन तहको सरकार छ केन्द्र सरकार स्थानीय सरकार र प्रदेश सरकार यी तिनै तहको सरकारमध्ये सबैभन्दा बलियो आधार भनेको स्थानीय सरकारले मानिएको छ स्थानीय सरकारलाई सबैभन्दा बलियो आधार यसकारण मानिएको छ कि देशमा अठार वर्षपछि आएको स्थानीय सरकार जुन स्थानीय तहको सरकारलाई संविधान त एउटा अर्को सरकारको त नै मान्यता पनि दिएको छ र त्यही स्थानीय सरकार बलियो हुनुपर्नेमा अहिले जुन किसिमले स्थानीय तहमा भ्रष्टाचारको अखडा बन्दै गएको छ एउटा भ्रष्टाचारको केन्द्रबिन्दु बन्दै गएको छ पछिल्लो तपाईँको रिपोर्टहरू हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार हुने मध्य प्रदेशका स्थानीय तहहरू पनि छन् खास गरी भन्ने हो भने अठार वर्षपछि आएको स्थानीय निकायले सिंहदरबारको अधिकार घर घरमा पाए भनेर नेताहरूले त्यति बेला प्रचार पनि गरे तर के ती नेताहरूले आज छ वर्ष शासन सत्ता स्थानीय तहमा चलाइसकेपछि के जनताको घर घरमा अधिकार दिएका छन् त कि त त्यो सिंहदरबारको अधिकार आफ्नो खल्तीमा मात्र लिएर हिँडेका छन् यिनै प्रश्नहरू पनि छन् र अरू लगायतका विभिन्न सामाजिक आर्थिक शैक्षिक लगायतका विभिन्न विषयहरूमा हामी आज विशेष बहस र सम्वाद गर्नेछौँ सबैभन्दा पहिला आज हाम्रो अतिथि आउनुभएको छ धनुषा जिल्लाको नेपाली काङ्ग्रेस जिल्ला, जिल्ला सदस्य तथा धनौजी गाउँपालिकाको उपाध्यक्ष रामवती मण्डलजी सबैभन्दा पहिला उहाँले कार्यक्रममा स्वागत गर्छौँ तपाईँलाई स्वागत छ नमस्ते जुन किसिमले तपाईँहरूलाई स्थानीय तहमा जनताले मत दिए जुन किसिमले तपाईँ दोस्रो पटक पनि निर्वाचित हुनुभएको छ उपाध्यक्ष पदमा यो तपाईँ निर्वाचित हुँदै गर्दाखेरि कुन कुन एजेन्डा लिएर तपाईँ जनतामा आज जानुभएको थियो तपाईँले त पाँच वर्ष पहिला पनि काम गरिसक्नु भएको थियो के छ तपाईँको जस्तैमा त्यहाँको सामाजिक क्षेत्र होला आर्थिक क्षेत्र होला शैक्षिक क्षेत्र होला के के काम गर्नुभयो जसको कारणले फेरि दोस्रो पटक निर्वाचित भएको जस्तो त तपाईँलाई लाग्छ जस्तै कि हामी निर्वाचित भएर आइसकेपछि पहिला त्यस्तो विकास थिएन र हामी निर्वाचित भएर आइसकेपछि त्यसमा के अरे जस्तै सामाजिक सुरक्षामा हामी ध्यान दिएका छौँ र त्यस्तै शिक्षामा जोड दिएका छौँ र जस्तै भौतिकमा बाटो घाटो र तपाईँ निर्वाचित हुनुभन्दा अगाडि कस्तो अवस्था थियो स्कुलको अवस्था भन्नुहोस् त्यहाँको स्वास्थ्यको भवनहरूको अवस्था भन्नुहोस् डाक्टर नआउने तपाईँको बिरामी जाँदा पनि डाक्टर नबस्ने तपाईँको बिरामी त्यहाँ जाँदाखेरि तपाईँको औषधि नपाउने समस्याहरू विभिन्न खालको समस्याहरू त तराई मधेसमा एउटा चरम मूलत समस्या देखिएको छ तपाईँहरू निर्वाचित भइसकेपछि यी समस्याहरूमा कस्तो किसिमले काम गर्नु भएको छ यसमा हामीले अब के अरे त्यो आफ्नो त्यो वडामा र स्कुलहरूमा र स्वास्थ्य चौकीहरूमा जान्छौँ र अनुगमन गर्छौँ र स्वास्थ्य चौकीमा जाँदाखेरि औषधि छ चा कि छैन सोध्छौँ र छैन भने हामी फारम पेस गर्नु हामी पूर्ति गर्छ अहिले चाहिँ तपाईँहरूले औषधि अथवा लगायत अन्य कुराहरू सबै उपलब्ध गराइराख्नु भएको छ उपलब्ध गराइरहेको छ जस्तैमा डाक्टर नआउने समयमा अस्पतालमा हाजिरी नहुने डाक्टर भए पनि तपाईँले त्यो निजी अस्पतालमा आफ्नो छुट्टै क्लिनिक खोलेर बसेको समस्याहरू पनि यथावत तपाईँको काठमाडौँदेखि हाम्रो तराईमा पनि त्यो समस्याहरू छन् त्यस्तो तपाईँहरू पाउ अनुगमनमा पाउनुभयो कोही कोही डाक्टर सरकारी डाक्टर छ निजी अस्पताल क्लिनिक छुट्टै खोलेर बसे पनि छ त्यस्तो पाउनु भएको भएन त्यस्तो खास गरेको त पात छैन र अहिले भन्दा अहिले टाइमली आइरहनु भएको छ हाम्रो कर्मचारीहरू र सुधार भएको छ जस्तैमा तपाईँको एउटा मैले एउटा भिडियो मैले हेरेँ धनौजी गाउँपालिकाको जहाँ जनताहरूले के गुनासो गरिरहेको थियो भन्दाखेरि तपाईँको त्यहाँको मेयर साहेब समयमा नआइदिँदाखेरि जुन सम्बन्धित जनताको काम भन्नु छ त्यसमा हस्ताक्षर नगरिदिँदाखेरि समयमा नगरिदिँदाखेरि समस्या देखियो दे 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 भनेर जनप्रतिनिधिहरू तपाईँहरू चाहिँ कतिको रिस्पोन्सिबिलिटी कतिको जवाफदेही भएर समयमा पुग्नुहुन्छ जनताप्रति कतिको जवाफदेही हुनुहुन्छ हामी के अरे नेता बनिसकेपछि हाम्रो काम र कर्तव्य र जवाबदेहता थुप्रै छन् र हामी त्योप्रति पुरै मनमस्तिष्कले नै हाम्रो जनताको काम कसरी हुन्छ त्यसमा लागि परिरहेका छौँ जस्तैमा तपाईँको स्थानीय तहमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले त नेपाली काङ्ग्रेसबाट त्यहाँ विजय हुनु भएको छ बहुमत पनि छ तपाईँहरूसँग होइन पाँचवटा वाडाहरू तपाईँले जित्नु भएको छ पाँचवटा जितेका छौँ मेयर र उपमेर जित्नु भएको छ हजुर चारवटा वाडा पनि जित्नु भएको छ भनेपछि तपाईँहरूसँग पूर्ण बहुमत छ नगरपालिकामा त्यो पूर्ण बहुमत हुँदा पनि तपाईँहरूले जुन किसिमको त्यहाँ काम गर्नु पर्थ्यो तर त्यो किसिमले प काम भएन भनेर जनगुनासो पनि छ त्यहाँको के छ तपाईँहरूले साँच्चीकै काम गरिसक्नु भएको छ कि साँच्चीकै गर्न जति चाहिरहनु भएको छ त्यति भइरहेको छैन कि अथवा के कारणले भएको छैन काम त होइन काम हामी के अरे त्यो गरिरहेका छौँ र गर्दा गर्दै पनि अब, अब, अब केही समस्याहरू छन् समस्या छन् त्यो समस्या कसरी का जस्तैमा काम गर्ने क्रममा त्यहीँका जनप्रतिनिधिले समस्या गरेका हुन् कि त्यहाँ काम गर्दै गर्दैखेरि अरू अरू समस्याहरू छन् त्यहाँका जनप्रतिनिधि तपाईँले अपरोध गर्ने कोही छ काममा जस्तैमा यो नगर्नुहोस् त्यो नगर्नुहोस् अथवा तपाईँलाई जस्तैमा होला नि तपाईँको बजेटको कुराहरू हुन्छ भागवान्डाको कुराहरू हुन्छ त्यसमा मलाई दिनुहोस् भन्ने खालको कुराहरू पनि हुनसक्छ के छ त्यस्तो छ त्यस्तो छैन छैन त्यस्तो छैन त्यो कुन समस्या काम गर्नमा कुन कुराले समस्या ल्यायो काम गर्नमा अब जस्तै अब के अरे अब गर्दा गर्दै पनि अब हुन्छ नि कुनै अब समस्या त्यो हुन्छ नि त्यस्तै अब कागजी प्रक्रियाहरूमा तपाईँको झमेला हुने जस्तैमा तपाईँहरू एउटा स्थानीय तहको उपप्रमुख भइसकेपछि तपाईँ अघि पनि पाँच वर्ष तपाईँले काम गरिसक्नु भएको छ तपाईँ आफै बहुमतको गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ जस्तैमा त्यहाँ विगतको जुन समस्याहरू जस्तैमा खानेपानीको समस्या हुनसक्छ तपाईँको त्यहाँको जस्तैमा विभिन्न बाटोघाटोको समस्या हुनसक्छ त्यो बाटोघाटोको समस्या हुँदै गर्दा मैले के देखेँ भन्दाखेरि स्थानीय तहमा त्यो बाटो पनि बन्ने त्यो तपाईँको काम पनि हुने तर त्यो गुणस्तरीय नहुने क्या दिगो नहुने तपाईँले त्यो त्यो अनुगमनको क्रममा त्यो बाटो ढलान दल, हुँदै गर्दाखेरि बाटो निर्माण हुँदै गर्दाखेरि त्यो निर्माण व्यवसायले अथवा त्यहाँको उपभोक्ता समितिले काम गर्दै गर्दाखेरि गुणस्तरीय गरेको छ कि छैन भन्ने कुरामा तपाईँहरू कतिको सजग हुनुहुन्छ कतिको अनु अनुगमन गर्नुहुन्छ त्यहाँ उपभोक्ताले काम गरिरहँदाखेरि हामी बेला बेलामा जान्छौँ र अनुगमन गर्छौँ र हाम्रो गाउँपालिकाको यो काम राम्रो हुनु पर्यो र गुणस्तर यो पाँच वर्ष पर काम गर्नु भने पाँच वर्ष काम गर्नु भने पाँच वर्षमा अनुगमन गर्दाखेरि जुन किसिमले हुनुपर्ने थियो त्यही किसिमले भइरहेछ त्यहाँ के कि के छ केही समस्या छ त्यो ढलान गर्दैखेरि क्वालिटी नहुने राम्रो नहुने खालको देख्नु भयो कि भएन भइरहेछ त्यो राम्रैसित भइरहेछ अब कतै कतै अब हल्का फल्का हुन्छ स्वास्थ्य क्षेत्रमा योभन्दा अगाडि तपाईँको गाउँपालिकामा एम्बुलेन्स थिएन हामी त्यो जित्नुभन्दा अगाडि हाम्रो गाउँपालिकामा त्यस्तो न दैनिकी थियो गाह्रो थियो र अहिले हामी जितेर आएदेखि मैले Hmm. पटक पटक त्यो योजनामा राख्दाखेरि त्यो एम्बुलेन्स राख्थेँ सेफ्टी ट्याङ्की राख्थेँ प्रयास गऱ्यौँ र प्रयास गरेर हामी के आ, के त्यो गाउँपालिका र हाम्रो स्वास्थ्य शाखाको संयोजकज्यूसित कुरा गरी हाम्रो प्रमुख प्रशासकीय सरसित पनि कुरा गरी अनि कुरा गरिसकेपछि मैले त्यो केन्द्रसम्म hmm. बबरमहलमा सम्म मैले धाएर अहिले एम्बुलेन्स ल्याइपुर्याएका छौँ आफ्नो गाउँपालिकामा भारतीय राजदूतावासको माध्यमबाट त्यो एम्बुलेन्स आइपुगेको हजुर खास त तपाईँहरूले विशेष पहल गर्नुभयो अनि त्यो एम्बुलेन्सले अहिले जस्तैमा तपाईँहरूले केही बेसिक पैसा लिनुहुन्छ जस्तैमा यो यो जनकपुर जाँदाखेरि यति भाडा यति भाडा त्यो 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 छ कि फ्रीमा पुरै नि शुल्क छ त्यसमा यस्तो छ हाम्रो एम्बुलेन्स धेरै भएको छैन ल्याएको अब भर्खर भर्खर पन्ध्र बिस दिन जति ल्या पुऱ्याएछौ अनि त्यसपछि अहिले हामी एउटा बोर्ड बैठक राख्छौँ बस्छौँ अनि त्यसपछि हामी कसरी गर्ने हो जुन जुन जस्तै अब एकदमै गरिब विपन्ता छन् हाम्रो जनता उहाँहरूलाई हामी छुट गर्ने कि के गर्ने हामी बैठकबाट त्यो पास गरेर गर्छौँ जस्तैमा योभन्दा अगाडि पनि तपाईँको नेपाली काङ्ग्रेसबाटै मेयरजी हुनुहुन्छ यसपालि पनि मेयरज्यू जित्नु भएको छ नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ त्यहाँ त गाउँपालिका अध्यक्षज्यू तपाईँले योभन्दा अगाडिको अध्यक्षज्यूसँग कुरा के अरे काम गर्दाखेरि रे यसपालि पनि लगभग लगभग यो सात आठ महिनाको अवधि बिताउनु भएको छ नयाँ अध्यक्षज्यूसँग कस्तो अनुभव अनुभव पाउनुभयो पहिला पाँच वर्ष उहाँसँग काम गर्नुभयो अहिले यो सात आठ महिनाको पिरियड चाहिँ यो नयाँ अध्यक्षज्यूसँग काम गर्नु भएको छ तपाईँको अनुभव के रह्यो पहिला गाह्रै थियो अहिले चाहिँ ठिकै छ चा। हामी मिलेर नै काम गरिरहेका छौँ पहिलाको अध्यक्षज्यू भन्दा अहिलेको अध्यक्षज्यू बुझ्ने खाले हुनुहुन्छ अलिकति समन्वय गरेर अगाडि बढ्नुहुन्छ कि के छ हामी मिलेर नै काम गर्छौँ जस्तैमा तपाईँको कस्तो छ भन्दाखेरि स्थानीय तहमा केन्द्रदेखि हरेक कुराको तपाईँको भनौँ न मन्त्रालयदेखि लिएर विभागदेखि लिएर सबै कुराको जिम्मेवारी स्थानीय तहलाई दिने गरिन्छ जिम्मेवार बनाइन्छ त्यो युवाको रोजगारीको सवालमा होस् अथवा त्यो सामाजिक विकृतिको कुरामा होस् अथवा विकास निर्माणको कुरामा होस् हरेक कुरामा तपाईँलाई जवाफदेही बना बनाइराखेको हुन्छ त्यसको लागि पर्याप्त बजेट पनि पठाइरहेको हुन्छ तर चाहिँ जुन किसिमले गाउँपालिकाले काम गर्नु पर्थ्यो युवाको रोजगारको क्षेत्रमा अथवा अन्य क्षेत्रमा त्यो किसिमले तपाईँको मात्र पालिका होइन कि अन्य पालिकाहरूले पनि समेत त्यति भएको जति जति त्यति चाहिँ गरेको छैन देखिन्छ क्या त्यस के हो तपाईँहरूको अब हाम्रोमा अब यस्तो छ अब के अरे हामी जस्तै त्यो बेरोजगार छ युवाहरू बेरोजगारको लागि र त्यो हामी अब जुन कुरा गर्दाखेरि नि शिक्षा र स्वास्थ्य चाहिन्छ र हामी त्यो मेन गरेर खास गरेर शिक्षा र स्वास्थ्यमा जोड दिएका छौँ र शिक्षा र स्वास्थ्य भयो भने आफसे आफ बेरोजगार हट्छ र जस्तै युवाहरू अब के अरे विदेश गएर फर्केका छन् धेरै युवाहरू त्यस्ता युवाहरू हाम्रो अहिले के अरे त्यो त्यो व्यवसाय त्यो अब हुन्छ नि चनाचपटे आ, के अरे त्यो यो तरकारी खेती र दुध उत्पादन जुन हुन्छ गाईबस्तु फर्म खोलेर बस्छन् त्यस्तो त्यस्तो काम नै गरिरहनु भएको छ उहाँहरूलाई तपाईँले गाउँपालिकाबाट सहयोग गर्नु गर्ने गर्नु भएको छ कि के छ त्यस्तो युवाहरू विदेशबाट फर्केर गाउँमा केही गरिरहेछन् त्यस्ता युवाहरूलाई तपाईँले गाउँपालिकाबाट सहयोग गर्नु भएको छ कि हामीले त्यो प्रयासमा छौँ गर गर्नु भएको छैन त्यस्तो कसैलाई त्यस्तो फर्मसमलाई त्यस्तो फर्म लाएर गरेको छैन गर्नु भएको छैन जस्तैमा खास गरी कस्तो हुन्छ भन्दाखेरि हाम्रो खास गरी त्यो मधेसको समाजमा तपाईँको दाइजो प्रथाको नाममा तपाईँको जस्तैमा भनौँ न एउटा महिलालाई घुम्टो प्रथाको नाममा अथवा अन्य जुन विकृतिहरू छ समाजमा त्यसको नाममा चाहिँ चेलीबेटीहरूलाई जस्तैमा सक्षम भए पनि उनीहरूलाई चाहिँ एउटा घेरा बनाउने र त्यो घेराभित्र सधैँभरि उनीहरूलाई राख्ने जुन चलन छ नि प्रचलन छ नि खास यो दाइजो प्रथाको कारणले त पछिल्लो समय कतिपय मान्छेहरू मानसिक तनावले गर्दाखेरि मृत्यु हुने अथवा जुन नेहा चौधरी कहिले केस हेरिराख्नु भएको छ तपाईँको यो नेहा चौधरीको केसमा पनि त्यही दाइजोको त्यत्रो करोड खर्च भयो तर पछि गएर त्यो बस्न सकेन राम्रो मान्छे पाएन उसले त्यस कारणले यो दाइजो प्रार्थी प्रथाको लागि अन्त्यको लागि यो विकृतिहरूको हटाउनको लागि तपाईँहरूले गाउँपालिकाबाट कस्तो कदम चाल्नु भएको छ यस सम्बन्धी कामहरू के के गर्नुभयो दाइजो प्रथामा अब के अरे हाम्रो जस्तै अशिक्षा जस्तै कारण हो त्यसको नि र हाम्रो अहिले समाजमा आ, जुन यो शिक्षा पाएका व्यक्ति हुनुहुन्छ उहाँहरूले जुन आफ्नै घरबाट सुरुवात गर्यो भने पढे लेखेका हाम्रो युवाहरू तर गर्दैनन् गर्यो पढे लेखेका छन् त्यस त्यसै त्यसैको धेरै डिमान्ड हुन्छ यो त थाहा छ नि तपाईँले अनि बिस्तारै यो दाइजो प्रथा कम हुन्छ होइन मेरो भनाइ के छ भन्दाखेरि जो पढे लेखाका हुन्छन् जो बुझ्नुपर्ने हो जो समाजको मैसु समाजमा भन्ने खालको कुरा गर्छन् ती मान्छेको त झन् डिमान्ड ठुलो छ नि यो विकृति कसरी हट्छ होइन तपाईँले यो कुरा त बुझ्नु भएको छ नि जो जो धेरै पढे लेख्यो त्यसको त डिमान्ड डिमान्ड त धेरै ठुलो हुन्छ होइन र त्यो थियो अझै पनि छ र बिस्तारै बिस्तारै कम कम हुन्छ हुन्छ हजुर जस्तैमा तपाईँको गाउँपालिकाको कुरो तपाईँको गाउँपालिका अहिले पनि भाडामा छ हजुर हजुरमा छ भाडामा छ तपाईँले त पाँच वर्ष बिताउनु भयो त्यति बेला पनि बहुमत थियो अहिले पनि बहुमत छ तर एउटा भवन बनाउन सक्नु भएन किन होला यसको कारण धेरै पालिकाहरूले बनाइसक्यो पहिला यस्तो थियो हामी नयाँ नयाँ नै थियौँ होइन सिक्दै गऱ्यौँ होइन नयाँ नयाँ थियौँ र त्यो हामीले अब त्यो बाटोघाटोतिर बढी ध्यान दियो मठ मन्दिरतिर बढी ध्यान दियो र अब चाहिँ यो नया के अरे नयाँ बजेटमा हामी गाउँपालिका भवनको लागि दुई करोड छुट्याएका छौँ त्यो पाँच वर्षमा किन बनाउन सक्नु भएन प्रश्न त्यो क्या पाँच वर्षमा त त्यसको जिम्मेवार त अहिलेसम्म नबन्नुमा कारण त तपाईँ पनि होला नि त एउटा कारण त्यही त अब हाम्रो पहिला धेरै पिछडेका थियो गाउँपालिका अन्य कुराहरूमा लाग्नु अब सबैतिर कमजोर थियो शिक्षातिर स्वास्थ्यतिर बाटोघाटो सबै संरचना सबैतिर कमजोर थियो त्यसैतिर ध्यान दिउ हामी र भवन अब अब बजेट राखिसक दुई करोड चाहिँ बन्छ हजुर जस्तैमा तपाईँ तपाईँको मैले त्यो फलो गरी गरिरहँदाखेरि तपाईँले अनुगमनको क्रममा विद्यालयहरूमा खास गरी तपाईँले अनुगमनको क्रममा मैले बढी अलिक धेरै देख्छु क्या विद्यालय त्यो किन होला मात्र विद्यालयले अलिकति बढी फोकस गर्नुको कारण के होला यस्तो हो अब विद्यालय हाम्रो धनजी गाउँपालिकामा आठवटा विद्यालय छ र आठैवटा विद्यालयमा म अनुगमनमा गइरहन्छु Hmm. मा मा hmm. आ, पिछ, पिछ चन, hmm. र त्यसमा म शिक्षामा जोड दिनुको कारण के अरे हाम्रो तराई शिक्षामा पि पिछडिएका छन् र धेरै पछाडि पनि छन् जस्तो लाग्छ र त्यही भएर म जिते र इङ्ग्लिस